5:30 इन द मर्निङ स्याटरडे एन्ड आज चाहिँ हामी पिकनिक जानु आँटिरहेको छौँ होइन। अनि अहिले चाहिँ म यसै भ्लग गरिरहेको छु। फोनको लाइटबाट पुरै आउँदैछ नि त अहिले, यु क्यान सी इट। बिना लाइट केही देखिँदैन कि लास्ट आउँदै रहेछ होइन। अनि यो एउटा फोनको लाइट बाल्यो अनि एउटा फोनमा भ्लग गरिरहेको छु। आजको हाम्रो पिकनिक स्पट भनेको चाहिँ धुलीखेल हो। धुलीखेलको कहाँसम्म त थाहा भएन, लङ टाइम भइसक्यो पिकनिक नआएको हामी पनि। अराउन्ड 30देखि 40 जना जति हुन्छ मलाई हामी चाहिँ। अनि दुईवटा माइक्रो हुन्छ अनि एउटा प्राइभेट भेहिकल हुन्छ। केटा गाडी उचाड छिटो देखाएको खै खै अरबबाट दयाको नयाँ ज्याकेट ल्याएको क्यामेरा बोकेर काम गएको अरे कसरी अरे मस्त दाइ जस्तो क्या बिजोग भइहाल्छ नि। अनि के भयो त हेर नबुद्ध धुलीखेल अरे। सो हाम्रो पिकनिक स्पट चाहिँ हो। कस्तो एन्ड लाइटले गर्दाखेरि खासै राम्रो देखिरहेको छैन होइन। यो हो पिकनिक स्पट चाहिँ। My girl's name is Sonora. I tell you friends I adore her. And when she dances, oh brother, she's a hurricane in all kinds of weather. Shake, Sonora, shake your body line. Shake, Sonora, shake it all. फेरि बजाऊ त एकचोटि फेरि। My girl's name is Sonora. I tell you friends I adore her. And when she dances, oh brother, she's a hurricane in all kinds of weather. तपाईहरुलाई स्पेशल यहाँ मासु रातो मासु छ है। पुग्दैन होला त्यतिले, त्यति मात्र आउँदै छ पाक्दै छ है। हात बल्ल है हात मन्छ यो केटाकेटी सबैलाई शिवदाई अहिले चाहिँ म यहाँ एभोस लाइट लिँदैछु होइन। अनि सबैजना चाहिँ फोटो खिचिरहेको छन्। कुकिङ निक्ले आउँछ छैन आमा यो ग्लास पानी निस्केन त्यो ताना ताना